आजको यो भिडियोमा चाहिँ हामी इन्फिनिक्स नोट 60 भन्ने फोनको बारेमा कुरा गर्न चाहँदैछौँ, जसमा चाहिँ तपाईँले 144 हर्ट्ज रिफ्रेस रेट भएको एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। एकदमै फास्ट चार्जिङ स्पिड पाउन सक्नुहुन्छ र एउटा एकदमै राम्रो खालको स्टाइलिश डिजाइन र एउटा सलिड गेमिङ पर्फर्मेन्स पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। तर यो फोन चाहिँ एक्चुअली नेपालमा चाहिँ बेस्ट भ्यालु फोन हो त भनेर पनि आजको यो भिडियोमा हामी कुरा गर्न चाहँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपालमा एउटा राम्रो खालको मिड रेन्ज सेगमेन्टमा एउटा दामी खालको स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। सबभन्दा सुरुमा चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। यो फोनमा चाहिँ तपाईँले एकदमै फ्ल्याट खालको फ्रेम डिजाइन पाउन सक्नुहुन्छ। एकदमै प्रिमियम लुकिङ टाइपको डिजाइन यो फोनमा रहेको छ। एकदमै स्लिम छ फोन होइन, र क्यामेरा मोडल पनि एकदमै मोडर्न टाइपको रहेको छ। अनि यसमा चाहिँ तपाईँले एकदमै राम्रो खालको कम्फर्टेबल टाइपको बिल्ड क्वालिटी पाउन सक्नुहुन्छ। हातमा छोक्दाखेरि एकदमै कम्फर्टेबल हुन्छ। एकदमै हलुङ्गो भएको कारणले पनि यो फोनले हातमा युज गर्न एकदमै सजिलो छ। एकदमै प्रिमियम छ होइन। अरू इन्फिनिक्स फोनहरूभन्दा चाहिँ यो फोन चाहिँ अलिकति प्रिमियम रहेको छ। डिजाइन बिल्ड क्वालिटीहरू लगभग तपाईँको चाहिँ आइफोन 17 प्रो म्याक्स जुन ओरेन्जवाला थियो लगभग त्यस्तै टाइपको चाहिँ यसको डिजाइन रहेको छ। र ओभरअल यसको बिल्ड क्वालिटीहरू सबै कुरा एकदमै राम्रो छ। प्लस यसमा तपाईँले IP54 को रेटिङ पनि पाउन सक्नुहुन्छ, जो कि अझै एउटा प्लस पोइन्ट हो। सो ओभरअल तपाईँले चाहिँ यो फोनमा एउटा मोडर्न टाइपको डिजाइन पाउन सक्नुहुन्छ, जो कि हातमा छोक्दा पनि एकदमै कम्फर्टेबल हुन्छ। स्लिम छ फोन होइन, एकदमै हलुङ्गो छ। अनि तपाईँको चाहिँ यही नै कुरा रहेको छ यो फोनमा चाहिँ। सो ओभरअल डिजाइन र बिल्ड क्वालिटी चाहिँ यो फोनको चाहिँ एकदमै राम्रो रहेको छ। यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा 6.78 इन्चको एमोलेड डिस्प्ले, जसमा 144 हर्ट्जको रिफ्रेस रेट छ। फुल HD प्लस रिजोल्युसन छ र एकदमै हाई ब्राइटनेस पनि रहेको छ। सो यो डिस्प्ले चाहिँ तपाईँको एकदमै अल्ट्रा स्मुथ छ होइन। तपाईँको टिकटकहरू चलाउँदाखेरि, इन्स्टाग्रामहरू, युट्युबहरू चलाउँदाखेरि, स्क्रोल गर्दाखेरि एकदमै स्मुथली हुन्छ। गेमिङ गर्दा पनि एकदमै राम्रो हुन्छ। र यसमा चाहिँ तपाईँले यदि मुभिजहरू हेर्नुहुन्छ, युट्युबको भिडियोजहरू हेर्नुहुन्छ भने एकदमै राम्रो कलरफुल, एकदमै भाइब्रेन्ट कलर चाहिँ तपाईँको देखिन्छ। सो मल्टिमिडिया एक्सपिरियन्सको लागि, कन्टेन्टहरू हेर्नको लागि पनि एकदमै राम्रो खालको डिस्प्ले रहेको छ। यसमा अब गेमिङहरू गर्न सक्नुहुन्छ, एकदमै मजाले हुन्छ होइन। एकदमै स्मुथली हुन्छ, तपाईँको गेमिङ पनि इम्प्रुभ हुन्छ। सो एभ्रिथिङ सबै कुरा चाहिँ एकदमै यो फोनमा चाहिँ तपाईँको एकदमै राम्रो रहेको छ। डिस्प्लेको कुरा गर्दैछु मैले चाहिँ होइन। तपाईँको सबै कुरा चाहिँ पानी बगे जस्तो चाहिँ डिस्प्लेमा चाहिँ बग्छ। सो डिस्प्ले पनि यो फोनको चाहिँ एकदमै राम्रो रहेको छ। यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ मिडियाटेक डाइमेन्सिटी 8200 अल्टिमेट भन्ने चिपसेट तपाईँले यो फोनमा देख्न सक्नुहुन्छ, जसमा चाहिँ 8GB ऱ्याम अथवा 12GB ऱ्याम गरेर दुईवटा स्टोरेज अप्सन छ। र तपाईँले चाहिँ यसमा 256GB स्टोरेज क्यापेसिटी पनि पाउन सक्नुहुन्छ। यो प्रोसेसरमा चाहिँ तपाईँको PUBG, COD, फ्री फायर, जेन्सविन सबै गेमहरू चाहिँ एकदमै मजाले चल्छ होइन। एकदमै पावरफुल खालको चिपसेट चाहिँ रहेको छ। अनि यसमा चाहिँ तपाईँको चाहिँ हिट पनि एकदमै राम्रोसँग म्यानेज हुन्छ। फोन खासै तात्दैन, ताते पनि तपाईँको यसमा चाहिँ एकदमै राम्रो खालको चाहिँ कुलिङ सिस्टम पनि भएको कारणले चाहिँ तपाईँको यो फोनको हिट पनि एकदमै राम्रोसँग म्यानेज हुन्छ। सो तपाईँको यो फोनमा चाहिँ पर्फर्मेन्स एकदमै दामी छ। तपाईँले गेमिङ एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ। सो गेमर्सहरूको लागि चाहिँ यदि तपाईँहरूले एउटा सस्तो टाइपको गेमिङ स्मार्टफोन खोजिराख्नु भएको छ भने यो फोन चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो अप्सन चाहिँ हुनसक्छ। अब चाहिँ यो फोनको सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा एन्ड्रोइड 15 रहेको छ XOS को साथमा। अनि यसमा चाहिँ एकदमै फिचर टाइपको कुराहरू चाहिँ तपाईँको पाउन सक्नुहुन्छ। एकदमै राम्रो खालको फिचर्सहरू चाहिँ यो फोनमा तपाईँले पाउन सक्नुहुन्छ। यो फोनको युआईमा हेर एकदमै स्मुथ खालको एनिमेसनहरू छ। एउटा एपबाट अर्को एपमा स्विच गर्दाखेरि एकदमै राम्रो एनिमेसनहरू आउन सक्छ। युआई युज गर्नु पनि एकदमै सजिलो छ। त्यसमा फिचर्सहरू एकदमै राम्रो छ। ब्लडवेयरहरू चाहिँ तपाईँको केही पनि छैन। इन्फिनिक्सले चाहिँ जुन आफ्नो पहिलाको स्मार्टफोनहरू हुन्थ्यो, त्योभन्दा चाहिँ अहिले नयाँ जुन स्मार्टफोनहरू आइरहेको छ त्यसमा चाहिँ आफ्नो सफ्टवेयरलाई चाहिँ एकदमै क्लिन, एकदमै राम्रो चाहिँ गराएको छ। जस्तै हुन्छ नि तपाईँको चाहिँ एकदमै क्लिन होइन, एकदमै सजिलो युज गर्नको लागि चाहिँ टाइपको चाहिँ गराएको छ। सो यो फोनको सफ्टवेयरहरू पनि एकदमै राम्रो रहेको छ। फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा 108 मेगापिक्सलको मेन क्यामेरा रहेको छ। र यसमा तपाईँले AI सेन्सर्सहरू पनि पाउन सक्नुहुन्छ। 32 मेगापिक्सलको सेल्फी क्यामेरा पनि छ। डे लाइटमा चाहिँ एकदमै सार्प, एकदमै भाइब्रेन्ट टाइपको फोटोजहरू खिच्छ होइन। अरू कुरा पनि तपाईँको क्यामेरामा सबै कुरा एकदमै राम्रो छ। तर अलिकति लो लाइटिङ भयो भने चाहिँ अलिकति क्वालिटीमा तपाईँको डिक्रिमेन्ट आउन सक्छ। त्यस्तो नराम्रो पनि हुँदैन, तर जुन लेभलको तपाईँको राम्रो लाइटिङमा फोटोजहरू आउँछ नि त्यो टाइपको चाहिँ अलिकति नआउन सक्छ। सो लाइटिङलाई चाहिँ अलिकति म्यानेज गरेर फोटोहरू खिच्नु होला। सेल्फिजहरू पनि तपाईँको चाहिँ सोसियल मिडियामा अपलोड गर्ने टाइपको मजाले खिच्छ।
सो यो क्यामेरा चाहिँ तपाईँको चाहिँ प्राइस अनुसार चाहिँ एकदमै ठिक छ, तर फ्ल्यागसिप लेभलको एकदमै दामी टाइपको क्यामेरा चाहिँ होइन। सो प्राइस अनुसार चाहिँ तपाईँको क्यामेरा पनि बिल्कुलमा ठिकै रहेको छ। ब्याट्री चार्जिङको बारेमा कुरा गर्नुपर्दा 5000 mAhको ब्याट्री र 100 वाटको फास्ट चार्जिङ सकेट चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। 100 वाट भनेको चान्ने सुन्ने होइन, एकदमै फास्ट हो होइन। तपाईँको चाहिँ लगभग 20 देखि 25 मिनटमा चाहिँ तपाईँको चाहिँ 100% चार्ज चाहिँ यो फोनमा हुनेवाला छ। सो एकदमै फास्ट चार्जिङ स्पिड छ र तपाईँको चाहिँ ब्याट्रीको क्यापेसिटी पनि एकदमै राम्रो रहेको छ, जसले गर्दा ब्याट्री पनि यो फोनको एकदमै दामी हुन जान्छ। सो तपाईँको चाहिँ ब्याट्री लगभग 20-25 मिनटमा चार्ज हुन्छ भने तपाईँको चाहिँ लगभग 1 दिन अथवा 1 र आधा दिनसम्म चाहिँ ब्याट्री टिक्छ भने। सो ब्याट्री चाहिँ यो फोनको एकदमै राम्रो रहेको छ। अब एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँले यो फोनमा इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ। स्पिकरहरू छ, JBLको स्पिकरहरू एकदमै राम्रो हुन्छ होइन। अनि तपाईँको 5G कनेक्सन छ, NFC हरू छ। सो यसमा जुन अदर्स फिचर भन्नुको एक्स्ट्रा फिचर्सहरू चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो रहेको छ क्या होइन। इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरहरू भयो। सो सबै कुरा चाहिँ यो फोनमा एकदमै राम्रो रहेको छ। अब चाहिँ मेन कुरामा प्राइसको बारेमा चाहिँ कुरा गरौँ। अब यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँले यो फोनलाई चाहिँ 42,000 लिएर 48,000 को बिचमा चाहिँ किन्न सक्नुहुन्छ। अब तपाईँको प्राइस चाहिँ भेरिएन्टमा डिपेन्ड हुन्छ, तपाईँले 8GB वाला किन्नुहुन्छ अथवा 12GB वाला किन्नुहुन्छ भनेर चाहिँ तपाईँको त्यसमा डिपेन्ड हुन्छ। सो प्राइस अनुसार चाहिँ फोन एकदमै राम्रो रहेको छ। र अब चाहिँ यो फोनको राम्रो कुरा र नराम्रो कुराहरूको बारेमा सरल र म तपाईँलाई चाहिँ भनिदिन्छु, जसले गर्दा फोनको बारेमा किन्ने नकिन्ने भनेर चाहिँ डिसिजन लिन चाहिँ एकदमै सजिलो हुन्छ। सबभन्दा सुरुमा चाहिँ यो फोनको राम्रो कुराबाट सुरु गरौँ। तपाईँले चाहिँ यो फोनमा 154 हर्ट्जको एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। एउटा स्ट्रङ गेमिङ पर्फर्मेन्स पाइराख्नु भएको छ। 100 वाटको चार्जिङ स्पिड पाउन सक्नुहुन्छ र डिजाइन पनि एकदमै राम्रो, एकदमै मोडर्न टाइपको रहेको छ। यसमा चाहिँ तपाईँले चाहिँ सबै कुरा चाहिँ एकदमै राम्रो भ्यालुएबल कुराहरू चाहिँ यो फोनमा पाउन सक्नुहुन्छ। प्राइस अनुसार चाहिँ यो फोनमा सबै कुरा एकदमै राम्रो छ, एकदमै भ्यालुएबल चाहिँ यो पनि रहेको छ। तर यसमा चाहिँ केही कमी कमजोरीहरू पनि छ, जस्तै डिजाइन, बिल्ड क्वालिटी सबै कुरा राम्रो भए पनि यो फोन चाहिँ तपाईँको प्लास्टिकको बनेको हो होइन। प्लास्टिकको बनेको भएर चाहिँ के हुन्छ भन्दाखेरि अलिकति त्यो राम्रो फिलिङ चाहिँ आउँदैन क्या। जुन एउटा प्रिमियमनेस त हुन्छ, तर जुन मेटलको फोनहरू हुन्छ अथवा एल्युमिनियमको फोनहरू हुन्छ त्यसमा चाहिँ एउटा छुट्टै टाइपको भाइब चाहिँ तपाईँले यो फोनमा देख्न सक्नुहुँदैन। प्लास्टिकको फोन हो, फेरि प्लास्टिकको भएको भएर चाहिँ यो फोन अलिकति बैलो पनि हुन्छ है त। त्यो कुरा पनि तपाईँले चाहिँ ध्यान राख्नु होला। अनि क्यामेरा जुन छ नि, त्यो क्यामेरा बबाल छैन क्या। जस्तै यो फोनमा सबै कुरा एकदमै बबाल छ, बट क्यामेरा चाहिँ तपाईँको डिसेन्ट टाइपकै रहेको छ। सो यदि तपाईँले चाहिँ एउटा मिड रेन्ज टाइपको फोन जसको पर्फर्मेन्स राम्रो होस्, यदि तपाईँहरू गेमर हुनुहुन्छ भने नि तपाईँहरूलाई यो फोन चाहिँ बेस्ट हुन्छ क्या, एकदमै बेस्ट हुन्छ। अथवा मुभिजहरू हेर्नुहुन्छ अथवा सबै कुरा एकदमै दामी चाहिएको छ, दामी भन्दा पनि दामी फोन चाहिएको छ, एकदमै कम बजेटमा भने यो फोनहरू चाहिँ तपाईँहरूको लागि हुन्छ क्या। सो त्यही नै थियो होइन। त यदि तपाईँहरूलाई चाहिँ गेमिङ गर्नु मन छ, मल्टिमिडिया एकदमै चलाउनु छ, मुभिजहरू एकदमै हेर्नु छ र पैसा एकदमै कम छ र एकदमै दामी खालको फोन चाहिएको छ भने चाहिँ यो फोन चाहिँ तपाईँको लागि एकदमै राम्रो हुन्छ। बाँकी यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यदि कुनै पनि क्वेसन छ भने तपाईँले कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, मैले तपाईँलाई चाहिँ त्यसको एन्सर दिन्छु। सो आई विल सी यु इन द नेक्स्ट भिडियो।